त्यस्तो जिन्दगीलाई एकदम जोखिम पारेर हामीलाई जिन्दगीको कखर सिकाउनु हुने मेरो आदरणीय सम्पूर्ण गुरु यहाँ हुनुहुन्छ। मैले अघि पनि खर्को हो, खर्केको तर्फबाट, पुर्केको तर्फबाट, दुम्सीको तर्फबाट एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। क्लबलाई यहाँ 7 नम्बर वडाको एउटा स्थायी रिवा क्लब छ, त्यसलाई सुरुमा स्थापना गर्ने सँगसँगै गराउने मेरो आदरणीय गुरु हुनुहुन्छ। Bye.
Yeah.
Hey! Thank you.
भूमिनाथ भन्छौँ हामी यसलाई, यसलाई यता लेक कृष्णजीवी छ, यता जनजला मिडिया छ, कम्ती आज मसँग यस्तो पानी झरीमा दुःख पाएर छ सातवटा मिडिया आउनु भएको छ, कम्युनिटी च्याम्पियनकै मेरो स्टोरी खिच्नको लागि दुईजना सरहरू आउनुहुन्छ, असिस्टेन्ट म्यानेजर पनि आउनुभएको छ, त्यसले गर्दाखेरि आज हामी पानी परे पनि जे परे पनि हामी सबै चिज हामी पहिलोचोटि आएका छौँ, उहाँलाई लिएर क्यामराम्यानहरूलाई लिएर हामी धेरै कुरा खिच्ने गर्नेछौँ, देखाउनेछौँ। एउटा रमाइलो जोक जाओस् न त, एउटा रमाइलो जोक जाओस् न त, पानी परिरहेको यो विषयवस्तु जनताको लागि एउटा बलबिर चलाउने मान्छे धेरै होइन, पानी पऱ्यो भनेर पुरा दिउँसो रक्सी खायो छ अरे, क्या घर गएछ अरे, अनि माथि बरन्दाबाट खसे अरे, हो मऱ्यो कि के हो भनेर सबै घरभित्र मान्छे हेर्न आयो अरे होइन, अनि के भयो के भयो भन्ने बेला त बलबिर चलाउने खै के भयो के भयो, म पनि भर्खरै झरे आउँ व्यापक रमाइलो है, यो पनि जोक हो एउटा, यो त चोरी जोक हो नि, अरूको जोक हो, अर्ग्यानिक जोक त पैसा तिर्नुपर्छ, अर्ग्यानिक अर्ग्यानिक एउटा अर्ग्यानिक जाओस् न त, अर्ग्यानिक अर्ग्यानिक ठाउँमा आएछ, अर्ग्यानिक जानु पऱ्यो, पैसा दिएपछि मात्र भोट दिनै नदिने, यो भिडियो हेर्ने साथीहरूले सोच्नु भएको छ होला नि त, यो कस्तो रहेछ, हामीले त भोट गरिरहेको छौँ, नयाँ जोक सुनाएन, अब कहिले सुनाउँछ होला भन्ने छ होला नि, पछि भने हजुरले के खाइराख्नु भएको छ अहिले, औषधि हजुर, यो पछि सुकाएर राख्यो भने यसको रस खाने भने घाँटीमा माछा अड्केको छ भने त्यो हड्डी पनि स्वात्त लग्छ अरे, हजुर लग्छ, यस्तो राम्रो औषधि लाली गुराँसको फुल मेरो पाखा पोखेरामा फुलेको लाली गुराँसले मलाई आशीर्वाद दिनुभएको छ मेरो गाउँले, म गाउँ यो म आफ्नै आफै पढेको यो म आफूले पढेको यो स्कुलमा सबै आफन्तजनहरूसँग भेट्न आउने बेला जुन साथ दिनुभएको छ, सुनसरी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई, त्यसै गरी उपाध्यक्ष हाम्रो आदरणीय दिदी हुनुहुन्छ, अनि हाम्रो सबैको अभिभावक, जेलबाङमा हामी जति पढिरहेका थियौँ, जति युवा सामाजिक क्षेत्रमा काम गरिरहेका थियौँ, त्यति बेला हामी जेलबाङीहरू जसरी भए पनि यसरी अगाडि एकताबद्ध भएर अगाडि जानुपर्छ, र कोही कलाकार बन्नुपर्छ, कोही डक्टर बन्नुपर्छ, कोही लाउरे बन्नुपर्छ, कोही शिक्षक बन्नुपर्छ, कोही एकदमै हरेक क्षेत्रमा हामी बाँडिनुपर्छ, र हाम्रो गाउँ त्यत्तिकै सुन्दर हुन्छ भनेर जहिले पनि हामीलाई ऊर्जा सिन दिनुहुने हाम्रो आदरणीय बुबा हुनुहुन्छ, चन्द्रबहादुर बुढा हाम्रो आदरणीय बुबो साइनोले बुबो पढ्नुहुन्छ, त्यसै गरी सुलीचोर र थुप्रै ठाउँमा मलाई साथ दिँदै आउनुहुने मेरो अभियन्ता अभियानमा मलाई साथ दिनुहुने मेरो आदरणीय दाई आदरणीय भेनाजु प्रेम बहादुर घटी मगर र मिलन दाई छ, साथमा हाम्रो विवेक मामा हुनुहुन्छ, कुमार दाई हुनुहुन्छ, सबै यो टिममा अहिले यहाँसम्म आउनुहुने सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, र तपाईँहरूलाई यो जेलबाङमा कुन कुन गाउँमा कुन टोलमा के भइरहेको छ र सरकारको के निर्देशनहरू भइरहेको छ त्यो सबै कुरा तपाईँहरूलाई जानकारी गराउने र सबैलाई अपडेट गराएर जेलबाङलाई अझ सुन्दर बनाउने हाम्रो यस सात नम्बर वडाका अध्यक्ष हाम्रो आदरणीय भेनाजी हुनुहुन्छ, सबैलाई आज म साइनो लगाएर सम्मान व्यक्त गर्दैछु, र लामो समयसम्म यहाँ म जेलबाङको सामाजिक परिचालक काम गर्ने बेला पनि हामी सँगसँगै कहिले लिबाङ कहिले सुनिचोर कहिले यहाँ हुन्थ्यौँ हामी आदरणीय सर छवि सर, अनि यो स्कुल जुन स्कुलमा त्यति बेला द्वन्द्व थियो, हाम्रा स्कुलका भित्ताहरूमा रगतका अक्षरहरू हुन्थे, हाम्रा त्यो झ्यालले पनि हामीलाई कहीँ बन्दुक तिर्साएको जस्तो लाग्थ्यो, सरहरू पस्ने बेला पनि ओहो आर्मी पुलिस पसे कि भन्ने डर हुन्थ्यो, त्यस्तो त्रासमा रहेर माथि रान्सीको धुरीमा यता कोरबाङको माथि धुरीमा बम पड्किने बेला हामी जम्मा 7 पिरियड 8 पिरियड पढ्ने बेला जम्मा 3 पिरियड 4 पिरियड पढेर हामी जान्थ्यौँ, त्यो त्यस्तो जिन्दगीलाई एकदम जोखिम पारेर हामीलाई जिन्दगीको कखर सिकाउनुहुने मेरो आदरणीय सम्पूर्ण गुरु यहाँ हुनुहुन्छ, मैले अघि पनि भेटेको जति सबैलाई मैले ढोक गरेको छु, यहाँहरूको आशीर्वादले गर्दाखेरि यहाँहरूको यो मार्गदर्शनले गर्दाखेरि म यहाँसम्म आएको छु, र सहयात्री साथीहरू थुप्रै हुनुहुन्छ, मेरो आफन्त पर्नेहरू थुप्रै हुनुहुन्छ, मेरो आदरणीय मामाहरू हुनुहुन्छ, मेरो आमाको माइती यहाँ हो, मेरो गाउँ थिवाङ हो,
यहाँ सबै नाताले सबै आफन्त पर्नुहुन्छ र मैले देखिरहेको छु हामीले एउटा संस्थापक तरिकाले स्थापना गरेको स्टार युवा क्लब पनि छ अनि परिवर्तन युवा समूह छ त्रिशक्ति युवा समूह छ प्रगतिशील युवा समूह छ यहाँ थुप्रै थुप्रै युवा समूहहरू छ र तिनीहरूको नेतृत्व गर्ने एउटा स्टार युवा क्लब यहाँ सबै अग्रज बुद्धिजीवीहरूको नेतृत्वमा हामीले एउटा क्लबलाई यहाँ सात नम्बर वडाको एउटा स्टार युवा क्लब छ त्यसलाई सुरुमा स्थापना गर्ने सँगसँगै गराउने मेरो आदरणीय गुरु हुनुहुन्छ कुञ्जसिंह बुढा मगर साथमा अहिले राजन बुढा मगर पनि मैसँग आउनुभएको छ अनि संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो लालबहादुर फुन मगर मेरो आदरणीय काका अनि सबै सबै मेरो आफन्त पनि सबैलाई एकमुष्ट म खड्गबहादुर पुन मगर गाउँमा खर्क भन्थे यहाँ पनि खर्क हो खर्केको तर्फबाट पुर्केको तर्फबाट दुम्सीको तर्फबाट एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु स्वीकार्नुहोस् धन्यवाद र सँगै मैले छुटाउन छुटाउनै नचाहने मलाई काठमाडौँदेखि यहाँसम्म र जुन जुन ठाउँमा गइरहेको छु मेरो हरेक गतिविधिहरूलाई पुर्याइदिने जति पनि मिडियाहरू हुनुहुन्छ लेख बेसी जलजला टिभी गजब छ अनि मगरात लगायत मैले अझ यादै नगरेको यहाँ मिडियाहरू हुनुहुन्छ उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र यसो त आज मैले यो माला लगाउँदै गर्दाखेरि यो तपाईँहरूको सम्मान यो मेरो फोटोहरू प्रत्येक कागजमा तासेर तपाईँहरू यस्तो पानीमा पनि मलाई साथ दिनुहुनुको लागि यो जुन तन तयार भएर बसिराख्नु भएको छ त्यो त्यसको मुख्य श्रेय भनेको नेपालको पहिलो बिग रियालिटी सो कमेडी च्याम्पियन हो त्यो कमेडी च्याम्पियनको चिफ डाइरेक्टर हुनुहुन्छ मेरो कुबेर दाई हुनुहुन्छ उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु अनि साथमा आज यो जेलबाङको प्रत्येक भिर पाखाहरू गाउँ म जन्मेको म स्कुल पढेको स्कुल यहाँका घुम्न लायक र भन्न लायक सबै चिजहरूलाई खिच्नको लागि असिस्टेन्ट पनि आउनुभएको छ हामीसँगै उहाँहरूले खिचेर उहाँहरूले हाम्रो पिक्चर प्रत्येक युट्युबहरूमा कान्तिपुर टेलिभिजनमा हप्तामा एकचोटि देखाइदिँदाखेरि नेपालले विश्वले अनि अन्तर्राष्ट्रिय जगतमा सबैले हामीलाई चिनेको हो र एकचोटि हामी पछि चलाउँला नचलाउँला एकछिन सेलिब्रिटी बनाइदिने उहाँहरू हो त्यसले गर्दाखेरि सबै पानी परेको छ यो पानीमा पानीको रिमझिममा पनि तपाईँहरूले आशीर्वाद दिनको लागि यहाँ बोलाउनु भएको छ आफ्नो तर्फबाट तपाईँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र थाहा छ अहिले यी सेवा सबैले चलाउनुहुन्न यी सेवा नचलाएकै कारण प्रत्येक ठाउँमा अभियन्ताहरू हिँडिराख्नु भएको छ त्यो अभियानमा यहाँहरूले जोड गर्नुहुनेछ पक्कै पनि हामी म अहिले आफ्नै जन्मभूमि जन्म गाउँ यो जेलबाङमा उभिँदै गर्दाखेरि यो गोलबाङ माध्यमिक विद्यालय म पढ्ने बेला निमावि थियो अहिले उच्च मावि भएको छ यो उच्च माविले धेरै विद्यार्थी भाइ बहिनीहरू हाम्रो पछिल्लो चरणका भाइ बहिनीहरूलाई कति कयौँ विद्यार्थीहरूलाई खेलाडी बनाएको छ कयौँ विद्यार्थीलाई यो स्कुलले विभिन्न संस्थाहरूमा जागिरे बनाएको छ कयौँ विद्यार्थीहरूलाई नेता पनि बनाएको छ कयौँ विद्यार्थीहरूलाई म जस्तै कलाकार बनाएको छ यो स्कुलले अझै पनि यहाँको हाम्रो आदरणीय गुरुहरूले तपाईँहरूले अझै पनि हाम्रो गाउँको लागि हाम्रो ठाउँको लागि हामी केही गर्नुपर्छ भन्ने सबैमा अठोट जाग्नेछ भन्दै पानी परिरहेको छ अहिले पश्चिम प्रस्तुति मेरो दार्जिलिङबाट मलाई साथ दिँदै जाउँ न पश्चिमतिर घुम्न जाउँ मेरो भोट माग्न जाउँ भन्दाखेरि आउने हाम्रो टपसम्म एकदमै प्रतिस्पर्धी मेरो प्रतिद्वन्दी पनि हुनुहुन्छ उहाँ अनिल राई अम्बो पनि यहाँसम्म मसँग आइराख्नु भएको छ यहाँलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु प्युठान दाङ रोल्पा धेरै ठाउँमा मलाई भोट मागिराख्नु भएको छ अहिले उहाँले तपाईँलाई हँसाउनुहुन्छ मैले पनि लास्टमा हँसाउने छु केपी दाई हुनुहुन्छ म सँगसँगै आउनुभएको छ उहाँले